सो गाइस हाम्रो चाहिँ आज कसबाट पनि भइरहेछ होइन। अब केही त छैन, काम गर्नु छ, गिटार बनाउनु छ, गिटार यहाँ छ, बनाउनु पर्ने छ। यस्तो चाहिँ अब म यहाँ राख्ने हो, बनाउने हो, गिटार बनाउने अब चट्ट लाएर। यो गिटारको चाहिँ भाँचेको थिएँ यसरी, यसलाई हामी चट्ट लाएर यसरी यहाँ मैले टालटुल गरिदिएको छु। अब यसलाई खाक्सी गर्ने, बनाउने। खाक्सी गरेपछि चाहिँ स्मुथ भयो होइन। भयो खाक्सी गरिसकेपछि स्मुथ भयो। अब यसलाई चाहिँ कलरिङ गरेँ चट्ट लाएर यसमा। यसको चाहिँ हल्का फुल्का काम गरियो, कलर लगायो होइन। चट्ट लाएर यसलाई घाममा पसुकाइदिने साइडमा गरेर होइन। यो भनेर चाहिँ यहाँनिर सुकेछ, चट्ट लाएर हान्नाले पसल खाली लगाए। पेन्ट पनि सुकिसकेको छ होइन। अब यसको काम गर्ने। अर्को पनि गिटार यसरी आइसकेको छ भाँचेर चुटपुट भएर हेर त्यहाँ। अब यो पनि बनाउने, यो गिटार सर्भिसिङ लाग्छ, यो पनि बनाउने। पहिला यसको काम गरौँ। अब यसलाई भने चाहिँ हटेर हाल्ने यसको। हाल्यो। अब यसलाई स्ट्रिङ हाल्ने, स्ट्रिङ चट्ट लाएर यो हाम्रो गिटार चाहिँ रेडी भइसक्यो है। यो टाँसेर बनाएर हेरेर पनि भइसक्यो। यसलाई अब बजाउने, ट्युन गर्ने। यसमा चाहिँ के हुन्छ भन्दाखेरि टाँसियो, हामीले बनाइयो, ट्युनिङ गरियो, बजाइयो। यसमा चाहिँ साउन्डमा खासै फरक पर्दैन बनाउँदाखेरि, बनाइसकिँदाखेरि पनि, जोड्दाखेरि। कुनै पनि भाँच्चा गिटारको भाँच्चिँदा भाँच्चिनुभन्दा अगाडि जस्तो साउन्ड रहन्छ यसमा खासै त्यस्तो साउन्डमा अप्ठ्यारो भन्ने हुँदैन। धान भइसक्यो, यहाँ पुरा बनाएको। अब कलरिङको लागि चाहिँ त्यति राम्रो देखिँदैन। यो चाहिँ जस्ट नेपाली फिनिसिङ हो, हातै बलियो हुन्छ तर।